जीवनमा यतिवटा काम गर्नुस्, बस यतिवटा काम गर्नुस्। अनि हेर्नुस् यो जीवन रूपी गाडी कति रफ्तारले कति मजाले दुर्घटना रहित भएर आफ्नो लक्ष्यतर्फ अगाडि बढ्दछ। चारैतिर खुसियाली, चारैतिर केवल सफलता नै सफलता। जीवन आलस्य रहित, जीवन उत्साहले पूर्ण बन्दछ। बस यति एउटा काम गर्नुस्। यति एउटा के हो काम थाहा छ? कि जीवनमा एक इष्ट मान्नुस्। बस एक इष्ट हुनु पर्दछ, धेरै इष्ट भएर हुँदैन। एक इष्ट हुनु पर्दछ जसलाई तपाईले आफ्नो पुरा हृदयले प्रेम गर्न सक्नुहोस् र जसले पनि तपाईलाई आफ्नो पुरा हृदयले प्रेम गर्न सक्नुहोस्। संसारमा पनि हामी देख्न सक्दछौँ, यदि कोही व्यक्तिले त्यस्तो एउटा प्रेमी प्राप्त गर्यो जसलाई उसले पुरा हृदयले प्रेम गर्न सक्यो, पुरा भावले प्रेम गर्न सक्यो, पुरा समर्पणले प्रेम गर्न सक्यो भनेदेखि ऊ खुसी हुन्छ र ऊ एकदमै एक्टिभ रहन्छ, एकदमै क्रियाशील रहन्छ। उसमा बहुत ट्यालेन्टहरू आउन थाल्दछ, ऊ एकदमै खुसी बन्दछ। जबकि भौतिक जगतमा पनि यदि आफूले प्रेम गर्न चाहेको व्यक्ति पाइयो भनेदेखि यति खुसी मिल्छ, यति उत्साह मिल्छ जीवनमा र यति डाइनामिकनेस प्राप्त हुन्छ भनेदेखि अब आध्यात्मिक जीवनको हामी चर्चा गरौँ। आध्यात्मिक जीवनमा के होला? यस कारणले गर्दाखेरि एक इष्ट बनाउनुस्। बस एक इष्ट जसलाई तपाईले आफ्नो पुरा दिलले प्रेम गर्न सक्नुहोस्, पुरा हृदयले तपाईले प्रेम गर्न सक्नुहोस्। जस्तै हामीहरूको इष्ट सर्व कृपामयी, सर्व करुणामयी राधा रानी। हामी जे गर्दछौँ, जुन चेष्टा गर्दछौँ, जुन कार्य गर्दछौँ, हामी खान्छौँ, हामी हिँड्छौँ, हामी बोल्छौँ, हामी जस्तो सुकै कार्य गर्दछौँ, हामी उनै हाम्रो परमाराध्य परम इष्ट राधा रानीको सन्तुष्टिका लागि, उहाँको प्रसन्नताको लागि, उहाँको सुख सम्पादनको लागि गर्दछौँ। हामी बाँचेका छौँ उहाँको लागि र हामी मर्ने छौँ पनि उहाँको लागि। हामीले जीवनमा हर कार्य गर्दछौँ, हामीले बस युगल सरकारको प्रसन्नताका लागि गरिरहेका छौँ। त यस प्रकार जीवनमा एक इष्ट बनाउनुस्। अनि हेर्नुहोस् जीवनमा कति आनन्द मिल्छ र कति उत्साह प्राप्त हुन्छ भनेर। सम्पूर्ण कुरामा सफलता प्राप्त हुन्छ। जीवनमा एक सेकेन्डको समय पनि दुरुपयोग हुँदैन। श्रीपाद श्रील रूप गोस्वामी प्रभुपादले भक्ति रसामृत सिन्धुमा बताउनु भएको छ, शान्तिर अव्यर्थ कालत्वम विरक्तिर मान शून्यता आशा बन्द समुत्कण्ठा नाम गाने सदा रुचि आसक्तिस्तद् गुणाख्याने प्रीतिस्तद् सदिस्थले इत्यादयोर अनुभावा शिरजातम भावं कुरे जने। अब यो श्लोकको अर्थ सम्पूर्णले कृपया ध्यान दिएर सुन्नुहोला। श्रील रूप गोस्वामी प्रभुपाद भक्ति रसामृत सिन्धुमा बताउनुहुन्छ, जुन भक्तको चित्तमा इष्टप्रति, आफ्नो सर्व आराध्य प्रति, राधा रानी प्रति भावको अंकुरण भएको छ, इष्ट निष्ठाको अंकुरण भएको छ, प्रेमको अंकुरण भएको छ, त्यसपछि के हुन्छ? त्यसपछि ध्यान दिएर सुन्नुहोला। उहाँ बताउनुहुन्छ कि अब यस्ता लक्षणहरू प्रकट हुन्छन्। केही गर्नु पर्दैन वास्तवमा भन्नुपर्दा। भक्ति, इष्टप्रतिको प्रेम, इष्टप्रतिको निष्ठाले नै तपाईँ हामीमा सम्पूर्ण सद्गुणको विकास गरिदिन्छ, सम्पूर्ण योग्यताको विकास गरिदिन्छ। तपाईँ हामीलाई चाहिने हरेक कुरा, यो जीवनरूपी गाडीलाई हुइक्याउनको लागि चाहिने हरेक जुन फ्युल भन्छ नि, अर्थात् त्यसको लागि चाहिने जुन इन्धन छ, त्यो इन्धन पनि इष्ट निष्ठाले प्रदान गर्दछ। इष्टले प्रदान गरिरहनु पर्दैन, इष्टले प्रदान गर्ने त आउँदैछ। जब इष्टले प्रदान गर्नुहुन्छ अरे त्यसपछि त के प्राप्त गरिन्छ त्यसको बारेमा सोच्न पनि सकिँदैन। प्रिय भक्त भागवत, जब इष्टको लागि जिन्छ, जब इष्ट निष्ठाले जीवनमा अगाडि बढिन्छ त जीवनमा यति आनन्द, यति खुसी, यति उत्साह, यति उमङ्ग प्राप्त गरिन्छ भनेदेखि जब इष्ट प्राप्त हुनुहुन्छ त्यसपछि के होला? हामी कल्पना गरौँ। केवल मनमा अझैसम्म इष्ट प्राप्ति भइसकेको छैन, तर इष्ट प्राप्तिको क्रममा छ, मार्गमा छ। जब यो मार्गमा हिँड्दाखेरि त यत्र महान महान भक्त सन्तहरूले जीवनमा यति आनन्द, यति अपार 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 आनन्दको अनुभूति गरिरहनु भएको छ भनेदेखि अब इष्ट प्राप्ति भइसकेपछि के होला, हैन? त्यस कारणले गर्दाखेरि बस इष्ट निष्ठामा हामी अगाडि बढौँ। यहाँ श्रील रूप गोस्वामी प्रभुपाद अगाडि के बताउनुहुन्छ? शान्तिर अव्यर्थ कालत्वम, अर्थात् जब हामीमा आफ्नो इष्टप्रति निष्ठा, भाव, प्रेम प्रकट हुन्छ त्यसपछि के हुन्छ? शान्ति। सबभन्दा पहिलो गुण शान्ति आउँदछ। शान्ति भनेको के हो? यो कुरा बुझ्नु पर्दछ। अर्थात् क्षोभ शून्यता। शान्ति, जब हामीलाई क्षोभ गर्ने कुनै त्यस्तो वातावरण आयो,
दुखी गर्ने वातावरण आयो, हतोत्साहित गर्ने वातावरण आयो, जब हामीहरूलाई क्रोधित हुनुपर्ने वातावरण आयो, वातावरण परिस्थिति त्यस्तै उब्जियो, तर पनि अब हामीहरू क्रोधित भएनौँ, अब हामीहरू हतोत्साहित भएनौँ, अब हामीहरू शान्त स्थिर चित्त भयौँ। हो, यसलाई शान्ति भनिन्छ। शान्ति भनेको यो हो। जस्तै उदाहरणको लागि परीक्षित महाराज, रूप गोस्वामी प्रभुपाद परीक्षित महाराजको उदाहरण दिनुहुन्छ। परीक्षित महाराजको जीवनमा के भयो? परीक्षित महाराजलाई एक ब्राह्मण बालकले त्यस्तो भीषण श्राप दिनुभयो कि 7 दिनभित्र तेरो मृत्यु होस् भनेर श्राप दिँदाखेरि पनि परीक्षित महाराज शान्त हुनुहुन्थ्यो। उहाँले तुरन्त आफ्नो म्यानबाट तरबार झिकेर उहाँले दण्डित पनि गर्न सक्नुहुन्थ्यो। र साथसाथै भनिएको छ कि सबैले ती ब्राह्मण बालकले जुन कर्तुत गर्नुभयो त्यस्ता धर्मात्मा राजा परीक्षित महाराजलाई श्राप दिने चेष्टा गरे, त्यसको चारैतिरबाट चौतर्फी निन्दा भइरहेको थियो। कसैले पनि राम्रो मानेका थिएनन्। वास्तवमा परीक्षित महाराजले जस्तोसुकै दण्ड पनि दिन सक्नुहुन्थ्यो, तर पनि परीक्षित महाराजले ती ब्राह्मण बालकको श्रापलाई स्वीकार गर्नुभयो। हो, यो हो शान्ति। शान्त चित्त हुनुभयो। मेरो कर्ममा यस्तै छ, यो भगवानको केही इच्छा होला, मेरो इष्टको केही इच्छा होला, कुनै योजना होला। त यस प्रकार उहाँ विचलित हुनु भएन, भ्रमित हुनु भएन र उहाँले कुनै पनि त्यस्तो पागलपन प्रदर्शन गर्नु भएन। हो, यो हो शान्ति। जीवनमा क्षोभ हुने स्थिति आयो, व्याकुल हुने स्थिति आयो, क्रोधित हुनुपर्ने स्थिति आयो, लडाइँ झगडा गर्नुपर्ने स्थिति आयो, तर पनि त्यो स्थितिमा अगाडि नबढ्ने, बस भगवानको इच्छा, मेरो इष्टको केही इच्छा हुन सक्दछ भनेर त्यसमा स्थिर चित्तले रहने, कुनै पनि किसिमको क्षोभ प्रदर्शन नगर्ने। हो, यसलाई शान्ति भनिन्छ। र यो शान्ति कहिले आउँदछ? जब हामीमा आफ्नो इष्टप्रति प्रेम हुन्छ, इष्ट प्राप्तिको लालसा हुन्छ, राधा रानी प्रति अपार प्रेम हुन्छ, राधा रानीको चरण प्राप्तिका लागि हामीमा भित्र भित्र व्याकुल आकुल हुन्छ। त्यसपछि यो शान्ति, यो स्वभाव त्यत्तिकै आउँदछ प्रिय भक्त भागवत। र अनि त्यसपछि आएर अव्यर्थ कालत्व, यो सबैभन्दा महत्त्वपूर्ण। आज मानिसहरूले आफ्नो समय त्यत्तिकै बिताइरहेका छन्, निरर्थक आफ्नो अमूल्य समय खेर फालिरहेका छन्। वास्तवमा शास्त्रमा बताइएको छ कि हाम्रो एक एक सेकेन्डको मूल्य कति छ। आयुष क्षण एकोपि नोलभ्य स्वर्ण कोटिभी। चाणक्य पण्डित बताउनुहुन्छ कि हाम्रो जीवनको एक सेकेन्डको समय, अरे एक सेकेन्डभन्दा पनि कम समयलाई के भनिन्छ? आयुष क्षण, क्षण भनिन्छ। एक सेकेन्डभन्दा कम समयको आयुलाई पनि क्षण भनिन्छ। त्यो एक क्षणको जुन समय छ, त्यो एक क्षणको समय करोडौँ स्वर्ण मुद्राहरू तिरेर पनि फिर्ता पाउन सकिँदैन। जस्तै मैले यति बेला बोलिरहेको छु, यहाँहरूले यति बेला सुनिरहनु भएको छ, के अब यो समय हामी फिर्ता पाउन सक्छौँ? सक्दैनौँ। यो समय गयो गयो, करोडौँ अरबौँ तिरे पनि हामी फिर्ता पाउन सक्दैनौँ। जीवन यति बहुमूल्य छ, हाम्रो समय यति बहुमूल्य छ कि एक क्षणको समय, सेकेन्डको त छोडिदिउँ, क्षणको समय पनि करोडौँ करोडौँ स्वर्ण असर्पित तुल्य छ। तर त्यो बहुमूल्य समयलाई हामीहरूले कसरी बिताइरहेका छौँ? कसरी निरर्थक हामीहरूले बिताइरहेका छौँ, वाह्यात तरिकाले बिताइरहेका छौँ। हामीहरू दिनभरि फेसबुक चलाएर बस्दछौँ, हामीहरू दिनभरि च्याट गरेर बस्दछौँ, हामीहरू दिनभरि अनावश्यक भौतिक कार्य, जडवादी कार्यहरूमा लिप्त रहन्छौँ। संसारका कथा, संसारका घटनाहरूमै हामी चिन्तन रहन्छौँ। वास्तवमा यो चिन्तन शक्ति हामीहरूलाई किन दियो कि हामीहरूले राधा कृष्णको दिव्य लीलाको चिन्तन गर्न सकौँ। यति बेला गोलोक धाममा निकुञ्जभित्र, निवृत्त निकुञ्जभित्र के भइरहेको छ, अष्टकलीय लीलाको चिन्तन गर्नको लागि हो। आठै प्रहर जुन भगवत धाममा निकुञ्जभित्र भगवानको प्रेम लीला हुन्छ, प्रेम राज्यको जुन प्रेम लीला छ, त्यो चिन्तन गर्नको लागि हो हामीहरूलाई। वास्तवमा यो चिन्तन शक्ति प्रदान गरिएको हो, अन्य कार्यको लागि यो चिन्तन शक्ति प्रदान गरिएको होइन। संसारी कुराको चिन्तन गर्नको लागि यो चिन्तन शक्ति प्रदान गरिएको होइन। संसारी कुराको चिन्तन गरेर त हामीहरूलाई केवल जलन मात्रै हुन्छ, हामीहरूलाई केवल पीडा मात्रै हुन्छ। किनकि यो संसारी कुराको स्वभाव भनेको नष्ट भएर जाने हो, नष्ट भएर जाने, भोलि खिएर जाने होइन, भोलि विलीन भएर जाने, प्रलयको अग्निमा जल्ने। यस्ता कुराहरूको चिन्तन गरेर आखिर हामीहरूले शान्ति प्राप्त गर्न सक्दछौँ? गर्न सक्दैनौँ। त्यस कारणले गर्दा जब इष्ट प्राप्तिप्रति लालसा हुन्छ, प्रगाढता हुन्छ, राधा रानीको चरण प्राप्तिका लागि त्यो भित्रबाट उत्सुक भइन्छ, त्यसपछि के हुन्छ? अव्यर्थ काल, अर्थात् आफ्नो समय अव्यर्थ बित्दैन। हेर्नुहोस् है, यो सबभन्दा महत्त्वपूर्ण। अहिले वर्तमान समयमा हामीहरूले आफ्नो समय दुरुपयोग गरिरहेका छौँ, भगवत रसशास्त्रहरू अध्ययन गरिरहँदैनौँ। हामीहरूले आफ्नो समय भगवत कथा श्रवण गरेर, राधा कृष्णको दिव्य लीलाहरूको श्रवण गरेर र त्यही कुराको चिन्तन गरेर कि मैले कहिले त्यो दिव्य प्रेम भक्ति प्राप्त गर्न सक्दछु र त्यो प्रेम धाम प्राप्त गर्न सक्दछु भनेर यो चिन्तन गर्न छोडेर संसारी चिन्तनहरूमा हामी लिप्त रहेका छौँ होइन।
त जब हामी इष्टप्रति निष्ठावान बन्दछौँ त्यसपछि के हुन्छ? अब हाम्रो समय व्यर्थ बित्दैन। जस्तै उदाहरणको लागि अम्बरीश महाराजको कोट गर्नुहुन्छ श्रीपाद रूप गोस्वामी प्रभुपाद। अम्बरीश महाराजले के गर्नुभयो? अम्बरीश महाराज 24 घण्टा भगवानको सेवामा, भगवानको पूजामा लिप्त रहनुहुन्थ्यो। 24 घण्टा, 1 सेकेन्डको समय पनि उहाँ खेर फाल्न चाहनुहुन्थ्यो। सबै मन कृष्ण पदारविन्दय वाचांसि वैकुण्ठ गुणानुवर्णने करो हरेर मन्दिर मार्जनादिषु श्रुतिं चकार सत् अच्युत कथोदय। अर्थात् 24 घण्टा कहिले भगवानको मन्दिर सफा गर्ने, कहिले भगवानको पूजा गर्ने, कहिले भगवानलाई भोग लगाउने, कहिले भगवानको दिव्य कथाहरू श्रवण गर्ने, कहिले भगवत भक्तहरूको सेवा गर्ने। त यस प्रकार 24 घण्टा आफ्नो सम्पूर्ण शरीर र इन्द्रियहरू लगाएर अम्बरीश महाराजले सेवा गर्नुभयो। 1 सेकेन्डको समय पनि उहाँले खेर फाल्न चाहनु भएन। वास्तवमा इष्टप्रति जब यस्तो प्रगाढ निष्ठा आउँदछ, प्रेम आउँदछ, त्यसपछि समय खेर फाल्न मन लाग्दैन। किन भन्दाखेरि अब आफ्नो लक्ष्य दृढ भइसकेको छ, फोकस्ड भइसकेको छ। मलाई प्राप्त गर्नुपर्ने के हो? मलाई प्राप्त गर्नु पर्यो अब करुणामय राधारानीको चरण। बस करुणामय राधारानीको चरण, उहाँको प्रेम प्राप्त गर्नु पर्यो मलाई। जब यसमा हामीहरू दृढ रहन्छौँ त्यसपछि त अरे जीवन रूपी गाडी लक्ष्यमा यसरी हुइकिन्छ। त्यस कारणले गर्दा जीवनमा इष्ट बनाउनुहोस्। बिना इष्टको जीवन हुनै सक्दैन। तर संसारमा मानिसहरूले भगवानलाई इष्ट नबनाएर कसलाई इष्ट बनाइरहेका छन्? संसारीहरूलाई इष्ट बनाइरहेका छन्। हेरौँ, संसारीहरूलाई मरेर जाने, कुहिएर जाने, सडेर जाने, नष्ट भएर जानेहरूलाई इष्ट बनाएपछि पनि काहीँ भित्र आनन्द शान्ति मिल्दछ? कुनै हालतमा पनि शान्ति मिल्दैन। शक्ति मिल्दछ एकछिन, तर एकैछिनमा त्यो शक्ति तुरुन्तै नष्ट भएर जान्छ। होइन, मान्छेहरूले संसारमा काम त गरिरहेका छन्, आफ्नो अफिसको बोसको लागि काम गरिरहेका छन्, कहिले उसको लागि, कहिले उसको लागि, कसै न कसैको लागि त मान्छे दौडधुप गरिरहेका छन्। तर त्यो सब बिजनेस हो, बिजनेस हो। संसारमा केवल बिजनेस भइरहेको छ। उसले मलाई दिन्छ स्यालेरी, त्यही भएर मैले उसको लागि काम गरेको छु। उसले मेरो इन्द्रिय तृप्ति गर्दछ, त्यस कारणले गर्दाखेरि मैले उसको इन्द्रिय तृप्ति गर्दछु। यदि उसले मलाई केही नदिने हो भनेदेखि म उसलाई केही पनि गर्दिनँ। यो कन्सेप्टमा संसारमा काम भइरहेको छ। वास्तवमा यसले त शान्ति दिँदैन। यो भनेको के हो? यो भनेको काम हो, आफ्नो सोसुक वासना। जब हामी तत्सुक वासनामा अवस्थित हुन्छ, अर्थात् मेरो एकमात्र जीवन राधारानीको सुख सम्पादन गर्नको लागि हो, युगल सेवाको लागि हो भनेर जब हामी तत्सुख, हजुरको सुख, हजुरको सुख, हजुरको आनन्द, हजुरको प्रसन्नता भनेर हामी करुणामय कृपामय राधारानीको चरणमा पर्दछौँ, हो यसलाई तत्सुख भनिन्छ। जब हामी आफ्नो सुखका लागि तछाड मछाड गर्दछौँ यसलाई सोसुख भनिन्छ। र यो सोसुख बान्छा, सोसुख वासना भनेको यति गनाउने कुरा हो यो संसारमा। आफ्नो इन्द्रिय, आफ्नो खुसीका लागि जब हामी जीवन जिउँदछौँ त्यो भनेको एकदमै घिनलाग्दो कुरो, एकदम गनाउने कुरो, गनाउने कुरो। त प्रिय भक्त भागवत, अव्यर्थ कालत्व अर्थात् एक इष्टनिष्ठ भक्तले आफ्नो समय त्यत्तिकै खेर फाल्दैन। प्रत्येक क्षण ऊ कुनै न कुनै भगवत कार्यमा व्यस्त रहन्छ। कहिले उसले श्रवण गर्दछ, कहिले कीर्तन गर्दछ, कहिले कथा गर्दछ, कहिले भगवत चर्चा गर्दछ। 1 सेकेन्डको समय पनि उसले खेर फाल्न चाहँदैन। अनि हेर्नुहोस्, वैराग्य जो आफ्नो इष्टमा निष्ठ छ, आफ्नो इष्ट प्राप्तिमा दृढ छ, यसै जीवनमा म मेरो इष्टलाई प्राप्त गर्दछु, म करुणामय राधालाई यसै जीवनमा म उहाँको चरण, उहाँको सेवामा प्राप्त गर्दछु भनेर यदि कोही दृढ छ भनेदेखि अब के हुन्छ? त्यसपछि वैराग्य आउँदछ, मोह रहित। अब संसारी कुनै पनि कुरामा मोह हुँदैन। किन भन्दा अब लक्ष्य त देखिसक्यो। मोह किन आउँदछ संसारमा? किनकि लक्ष्य छैन, इष्ट हुनुहुन्न, जीवनमा आफ्नो आराध्य हुनुहुन्न, प्रेमी हुनुहुन्न, जसलाई आफूले पूर्ण हृदयले प्रेम गर्न सकियोस्, समर्पण गर्न सकियोस्, जसको लागि जिउन सकियोस्, जसको लागि श्वास प्रत्येक श्वास फाल्न सकियोस्, फेर्न सकियोस्, एक एक श्वास जसको चरणमा समर्पण गर्न सकियोस्। भित्रबाट प्रगाढ आसक्ति जो प्रति छैन, त जीवन त बर्बाद भइहाल्यो। कसको लागि जिउने जीवन? कसको लागि जिउने हो? अनि यिनै संसारी कुराहरूको लागि जीवन जिइन्छ। अनि संसारी कुराहरूले त हामीलाई मोहजालमा फसाइदिन्छन्। लोभ हुन्छ, यो पनि पाउन पाए हुन्थ्यो, यो पनि पाउन पाए हुन्थ्यो, अरे त्यो पाउन पाए हुन्थ्यो, त्यसलाई पाउन पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो। हृदयमा, मनमा
असीमित भौतिक आकांक्षा कहिले तृप्त नहुने, यो पनि पाए हुन्थ्यो, यो पनि पाए हुन्थ्यो, यो पनि हेर त्योसँग यस्तो छ, मसँग छैन, मलाई चाहियो, हेर त्यो यति माथि पुग्यो, म चाहिँ यहीँ छु, म पनि पुग्नु पर्यो भनेर असीमित भौतिक कामना, भौतिक मोह जालमा यसरी हामी डुब्दछौँ। बर्बादी बस सिद्धियो। हेर्नुहोस् है, भरत महाराज भगवत प्राप्तिको मार्गमा कसरी अगाडि बढ्नुभयो। भरत महाराज की सबैभन्दा सुन्दरी पत्नी थिइन्, बालबच्चाहरू पनि एकदमै धर्मात्मा थिए र एकदमै विशिष्ट राज्य थियो। भरत महाराज भने सारा पृथ्वीको राजा हुनुहुन्थ्यो, तर पनि भगवत प्राप्तिको मार्गमा उहाँ कसरी अगाडि बढ्नुभयो। परम सुन्दर स्वर्गीय अप्सराभन्दा पनि सुन्दर आफ्ना पत्नीहरूलाई चटक्क त्यागिदिनु भयो। यो हो वैराग्य। वैराग्य धेरै किसिमको हुन्छ। एक शरीरले त्याग्नु र अर्को मनले त्याग्नु। शरीर राख्नु तर मनले त्यागिदिनु, युक्त वैराग्य। विविध किसिमका वैराग्यहरूको चर्चा हामीहरू पछि गर्नेछौँ। तर भरत महाराजले मनले पनि त्याग्नुभयो, शरीरले पनि त्याग्नुभयो र त्यसपछि आफ्ना आराध्य भगवान श्रीकृष्ण प्राप्तिका लागि भनेर उहाँ तपस्याको लागि भनेर निस्कनुभयो। आफ्नो राज्य त्यागिदिनु भयो, विशाल राज्य, सारा पृथ्वी नै उहाँको राज्य थियो। हेर्नुहोस् वैराग्य। रूप सनातन जो प्रधानमन्त्री हुनुहुन्थ्यो पश्चिम बङ्गालका, वास्तवमा जो मुसलमान शासक थिए नवाब हुसैन, नवाबका सेक्रेटरी हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, प्रधानमन्त्री लेभलको हुनुहुन्थ्यो। उहाँहरूको आय आर्जन कति थियो भन्ने कुराको हिसाब किताब हामी गर्न सक्दैनौँ। तर पनि जब एकचोटि यो प्रेम राज्यको दर्शन भयो, चैतन्य महाप्रभुको दर्शन भयो, महाप्रभुको कृपा प्राप्त भयो, त्यसपछि त अब यो प्रेम राज्यमा नआइकन उहाँहरूको चित्त बुझेन। उहाँहरूले आफ्नो सम्पूर्ण आफ्नो त्यत्रो भनी चाहिँ विशिष्ट पदलाई नै त्यागिदिनु भयो, चटक्क त्यागिदिनु भयो। अनि त्यसपछि विरक्तिको वेश धारण गरेर वृन्दावनमा आएर राधा रानीको चरणको आश्रय लिनुभयो र राधा भजनमा लाग्नुभयो। श्रीराम वृन्दावनमा आउनुभयो। रघुनाथ दास गोस्वामी जो को हुनुहुन्थ्यो, जो एकदमै धनाढ्य जमिनदारका एकमात्र छोरा हुनुहुन्थ्यो, तर पनि एकचोटि जब चैतन्य महाप्रभुको अपार प्रेम कृपा भयो, राधा रानीको चरणमा आसक्ति भयो, त्यसपछि त अरे वाह, त्यसपछि त सब कुरो छुट्यो। त्रिलोक सुन्दरी पत्नी थिइन् रघुनाथ दास गोस्वामीको, त्रिलोक सुन्दरी पत्नी। परिवारजनले यो विरक्त भयो, वैरागी भयो, हाम्रो एकमात्र छोरो भोलि हामीलाई छोडेर जान्छ, त्योभन्दा अगाडि उसको बिहे गरिदिउँ, त्रिलोकी सुन्दरी एकदमै सद्गुणले युक्त, यस्तै स्त्रीसँग विवाह गराइसकेपछि स्त्री रूपी बन्धनमा बाँधेर घरमै बस्छ भन्ने परिवारजनलाई लाग्यो। बिहे पनि भयो, त्रिलोक सुन्दरी, सर्वगुण सम्पन्न, हैन। तर पनि रघुनाथ दास गोस्वामी एकचोटि यो प्रेम रस कसैले प्राप्त गरिसक्दछ। शास्त्रमा बताइएको छ, महापुरुषहरू बताउनुहुन्छ, राधा रानीको एक थोपा प्रेम, एक थोपा करुणा, त्यति पनि चाहिँदैन। एउटा एटम, कण, परमाणु यदि त्यो प्रेम कुनै जीवले प्राप्त गर्न सक्यो भनेदेखि के हुन्छ? त्यो जीवलाई यो संसारमा केही पनि राम्रो लाग्दैन, केही पनि मन पर्दैन। भले यो स्वर्गीय सुख, जतिसुकै ब्रह्मलोकसम्मको सुख पनि उसलाई एकदम तुच्छ नारकीय लाग्दछ। कुनै पनि कुरा उसलाई रमाइलो लाग्दैन, राम्रै लाग्दैन। संसारमा कुनै पनि जस्तोसुकै सुख, जस्तोसुकै राम्रो कुरा, बस एक कण हो। त्यो एक कण प्रेम राधा रानीको प्राप्त गर्नको लागि सन्त महापुरुषहरू यस प्रकार ब्रजधाममा दिन रात भजनरत हुनुहुन्छ। हेर्नुहोस्, एक कणले यति धेरै शक्ति राख्दछ। त प्रिय भक्त भागवत, वैराग्य, जब इष्ट प्राप्तिप्रति वैराग्य आउँदछ, इष्ट प्राप्तिमा हामी अगाडि बढ्दछौँ भनेदेखि त्यत्तिकै संसारी कुरा, यी सबै बाधा व्यवधानहरूतिर हाम्रो मन लाग्दैन। विरक्ति आउँदछ, धन सम्पत्ति परिवार, कि त मनले आउँदछ, शरीरले आउँदछ। यदि कोही गृहस्थी हुनुहुन्छ, घरमा बसिरहनु भएको छ, तर पनि मन विरक्त हुन्छ, यस्तो स्थिति आउँदछ। मन लागेको हुँदैन, परिवार, छोरोछोरी, धन सम्पत्ति, बस आफ्नो इष्ट, आफ्नो आराध्य प्रति नै निमग्न भइरहेको हुन्छ। बस कहिले भेटौँ, कहिले उहाँको दर्शन गरौँ, कहिले उहाँको चरण, कहिले करुणामयको कृपा पाऊँ, कहिले उहाँको सेवामा लाग्न पाऊँ, बस यति उत्कण्ठा हुन्छ प्रिय भक्त भागवत। अनि त्यसपछि के हुन्छ हेर्नुहोस्, मान शून्यता। 4 नम्बरमा मान शून्यता। जब इष्टप्रति हामी लक्षित हुन्छौँ, त्यसपछि मान शून्यता। अब संसारको कुनै पनि मान, कसैले मान गरिदियोस् केही मतलब हुँदैन, कसैले अपमान गरिदियोस् केही मतलब हुँदैन। हेर्नुहोस्, मानको खोजी नै गरिँदैन। किन मानको खोजी गर्ने? किनभने मानले त फेरि हामीलाई संसारमै
झाकेर राख्दछ, संसारमै बाँधेर राख्दछ। किन संसारी मानको पछाडि लाग्ने? मान प्रतिष्ठा सुकरेर विष्टा, रघुनाथ दास गोस्वामी बताउनुहुन्छ कि संसारको मान प्रतिष्ठा भनेर सुँगुरको विष्टा जस्तो हो। सुँगुरको विष्टा समान मानेर संसारको मान प्रतिष्ठालाई इष्टनिष्ठ भक्तले त्यागिदिन्छ। अभिमान रहित बन्दछ, कुनै पनि अभिमान हुँदैन। एउटा कुरामा अभिमान हुन्छ, त्यो हो म राधा रानीको दास हुँ, दासी हुँ, बस म राधा रानीको हुँ, म उहाँको भक्त हुँ, म उहाँको चरणमा आश्रित हुँ, म उहाँको हो। यो अभिमान हुनुपर्दछ। हेर्नु, चिद अभिमान र जड अभिमान, यसमा फरक पर्दछ। चिद अभिमान चाहिन्छ कि म राधा रानीको हुँ, बस म राधा रानीको सेवक हुँ, म राधा रानीको सेविका हुँ। यो अभिमानको आवश्यकता छ। यो अभिमान भएन भनेदेखि फेरि हामी भक्ति जीवनमा अगाडि बढ्न सक्दैनौँ। तर जड अभिमान भयो भने हामी नरक जान्छौँ। हेर्नुहोस्, अब राजा भगीरथ समस्त राजाहरूका शिरोमणि भएर पनि राजा भगीरथ अभिमान शून्य थिए। उनी प्रभु भक्त थिए। शत्रुको घरमा पनि भिक्षा माग्न जान्थे, चण्डाललाई पनि नमस्कार गर्दथे, झुक्दथे। यो हो अभिमान शून्य। जब इष्टनिष्ठ भइन्छ त्यसपछि अभिमान शून्यता आफै आउँदछ। त्यसको लागि पृथक प्रयास गरिरहनु पर्दैन। अनि त्यसपछि 5 आशाबन्द प्रिय भक्त भागवत। सधैँभरि आशावादी भइन्छ कि करुणामयीले कृपा गर्नुहुनेछ, करुणामयीले आफ्नो चरणमा आश्रय दिनुहुनेछ, बचाउनुहुनेछ, अवश्य आफ्नो प्रेम प्रदान गर्नुहुनेछ। हो, यसमा पुरा आशा। यो होइन कि आशा नराख्ने, होला नहोला, होला नहोला, पाइएला नपाइएला, म अयोग्य छु, यो छु, त्यो छु भन्ने विचार आउँदैन। बस म जेसुकै छु, म जस्तो सुकै हुँ, मलाई करुणामयीले कृपा गर्नुहुन्छ। हो, यो आशा बन्द हुनु। रूप गोस्वामी प्रभुपाद बताउनुहुन्छ, इष्टप्रति आशा बन्द। हेर्नुहोस्, अब उदाहरण दिएको छ, जस्तै वृत्तासुर। वृत्तासुर कसरी आशाबन्द थिए? उनले प्रार्थना गरेका थिए, अजात पक्षैव मातरम खगा स्तन्यम यथा वत्सतरा सुदार्थ प्रियम प्रियैव विषितं विषण्ण मनोरविन्दाक्ष दीक्षते त्वं। त वृत्तासुर असुर योनिमा भएर पनि भगवान श्रीकृष्णका महान भक्त थिए। त भगवानसँग प्रार्थना गर्दछन्, हे प्रभु, जसरी त्यो गुणमा रहेका ससाना बच्चाहरू जुन छन्, पक्षीका बच्चाहरू, अजात पक्ष, ती अजात पक्षहरू जसरी कहिले मेरी आमा आउँछिन् चारा लिएर र हामीलाई खुवाउँछिन् भनेर आफ्नी आमाको आवागमनको प्रतीक्षा गरेर गरेर बस्दछन्। आफ्नी आमा जुन दिशाबाट आउँदछन् त्यही दिशामा चुच्चो बाएर बस्दछन्। त्यसै गरी म पनि कहिले हजुरले मलाई आफ्नो कृपा गरी बक्सिन्छ, उद्धार गरी बक्सिन्छ, म हजुरकै कृपाको प्रतीक्षा गरेर बसिरहेको छु। हो, वृत्तासुर यस प्रकार प्रार्थना गरे। अनि जसरी त्यो किलामा बाँधेको बाछोले आफ्नी आमाको स्तन हेरिरहन्छ, कहिले म यो किलाबाट फुत्काउँला र आफ्नी आमाको स्वादिष्ट स्तनपान गरौँला भनेर स्तनलाई मात्र हेरेर बस्दछ। अनि त्यसै गरी घरमा जो पत्नी छिन्, ती पत्नी आफ्ना परदेशमा रहेका पतिको ध्यान गरेर बस्दछिन्, कहिले मेरा पति, कहिले मेरा प्राणनाथ आउनु होला भनेर। त्यसै गरी हे प्रभु, म पनि हजुरको कृपाको प्रतीक्षा गरेर बस्दछु। हे कमलनयन भगवान। यस प्रकार वृत्तासुरले प्रार्थना गर्नुभयो असुर शरीरमा भएर पनि। त्यसै गरी श्रीपाद सनातन गोस्वामीले पनि प्रार्थना गर्नुभयो, प्रेम श्रवणादि भक्तिरपि वा योगो अथवा वैष्णवो ज्ञान वा शुभ कर्मम वा कियदहो सज्जाति रप्स्यति वा। हे प्रभु, हे प्राणनाथ, न मेरो धारण ध्यान आदि छ, न म वैष्णव योगानुष्ठान जान्दछु, न म कुनै सत्कर्मले युक्त छु, न म कुनै अनुष्ठानै जान्दछु, न म ब्रह्मनिष्ठ छु, न म वर्णाश्रम आचरणै राम्रोसँग गर्न सक्दछु, न मसँग कुनै शुभ कर्म छ। अरू त के बताउँ, मसँग साधना गर्ने पनि इच्छा छैन, शक्ति छैन, मेरो उच्च जात पनि छैन, उच्च कुल पनि छैन, मसँग कुनै पनि सद्गुण छैन। तर पनि हे प्रभु, हे गोपीनाथ, मेरो त एकमात्र आशा हजुर हुनुहुन्छ। हो, यो हो आशाबन्ध, अर्थात् आफ्नो इष्टमा पूर्ण रूपले आशावादी बन्नु। करुणामयी, कृपामयी, दयामयी उहाँले अवश्य रक्षा गर्नुहुन्छ, अवश्य उद्धार गर्नुहुन्छ। त यस प्रकार राधा रानीमा पूर्ण रूपले आश्रित हुनु हामी भक्तहरूको एकमात्र आशाबन्ध हो, अरू केही पनि छैन।
एक मात्र आशाबन्द, मसँग योग्यता छैन, मसँग सद्गुण छैन, मसँग इष्टनिष्ठा पनि छैन, मसँग भक्ति पनि छैन, मसँग प्रेम पनि छैन, मसँग कुनै पनि राम्रो गुण छँदै छैन, न म साधना जान्दछु, न म भक्ति जान्दछु, न मसँग ज्ञान छ, मसँग केही पनि छैन। तर पनि हे करुणामयी, हे कृपामयी, हजुर त करुणामयी हुनुहुन्छ, हजुर त कृपामयी हुनुहुन्छ नि, मेरो रक्षा गरिबक्स्योस्, मेरो एकमात्र आशा हजुर हुनुहुन्छ। त यस प्रकार आशावादी बन्नु। र त्यसपछि आएर श्रीपाद रूप गोस्वामी अगाडि बताउनुहुन्छ, त्यसपछि हो समुत्कण्ठ, अर्थात् भित्रबाट उत्कण्ठित हुनु। जस्तै रघुनाथ दास गोस्वामीले विलाप गर्नुभयो, उत्कण्ठा व्यक्त गर्नुभयो, रुनु रुनु विलाप गर्नु, हे इष्ट, हे राधारानी, हे मेरो प्राणाधिके, मलाई रक्षा गर्नुहोस्, मलाई हजुरको चरणमा स्वीकार गर्नुहोस्। तवैव अस्मि न जीवामि त्वयं विना इति विज्ञाय राधे त्वं नैमां चरणान्तिकम्। रघुनाथ दास गोस्वामी प्रभुपादले हामीलाई सिकाउनु भयो कसरी राधारानीसँग प्रार्थना गर्ने भनेर, आफ्नो इष्टसँग प्रार्थना गर्ने भनेर। म हजुर बिना बाँच्न सक्दिनँ, न जीवामि त्वं बिना इति विज्ञाय राधे त्वं नैमां चरणान्तिकम्। हे राधारानी, यति कुरा जानेर मलाई हजुरले उद्धार गरिबक्स्योस्, आफ्नो चरणमा स्वीकार गरिबक्स्योस्। हो यो उत्कण्ठा, भित्रबाट उत्कण्ठित हुनु, व्याकुल हुनु, आकुल हुनु, संसारमा छटपटाउनु, आफ्नो इष्ट समक्ष रुनु, गिडगिडाउनु, राधारानी समक्ष गिडगिडाउनु, हे स्वामिनी, हे दयामयी, हे कृपामयी, मैले संसारमा बडा दुःख पाइरहेको छु, बडा विरह वेदना भोगिरहेको छु। यो जलन, विशेष गरी भक्तहरूको जीवनमा सबभन्दा ठुलो जलन भनेको के हो? आफ्नो आराध्यबाट टाढिनु, कृपामयीबाट टाढिनु। यो भन्दा ठुलो जलन केही पनि होइन। यो संसारको जलन केही पनि होइन। वास्तव हेर्नुपर्दा यो त केही पनि होइन। आफ्नो प्रेमी, आफ्नो सर्वस्वसँग टाढिनु, यो सबभन्दा ठुलो ज्वाला हो। र त्यसपछि सातौँमा नाम गाने सदा रुचि, सधैँभरि आफ्नो आराध्यको नाम गान गरिरहने, हरे कृष्ण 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 हरे हरे, राधे राधे। आफ्नो आराध्यलाई पुकार गरिरहने, आराध्यको नाम उच्चारण गरिरहने, बस आफ्नो आराध्यको मात्रै नाम लिइरहने हरदम, हो नाम गाने सदा रुचि। अनि त्यसपछि 8औं नम्बरमा के हो? भगवत गुण, अर्थात् आफ्नो आराध्य करुणामयी कृपामयी राधारानीको गुण लीला कथा श्रवण गर्न लालायित भइरहने, भगवत कथा श्रवण गर्न लालायित भइरहने। अनि 9 नम्बरमा भगवत लीला स्थल, जस्तै वृन्दावन, बर्साना, राधा कुण्ड, यी आफ्नो आराध्य कृपामयी राधारानीको पदाङ्कित भूमि, जस्तो राधा रस सुधानिधिमा श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराज बताउनुहुन्छ कि यो श्रीधाम वृन्दावन सबैतिर राधारानीको चरण रज छ। यो वृन्दावनको जुन यो रज हो, यो रज भनेको राधारानीको चरण रज हो। यति पावन, यति पावन, यति पवित्र, प्रत्येक रज, प्रत्येक कण हो यही राधा पदाङ्क विलत सन मधुर स्थली के, अर्थात श्रीधाम वृन्दावन जहाँ राधारानीको पदाङ्कित छ, चरण धुली सबैतिर छ, हो यही श्रीधाम वृन्दावनको आश्रय लिने, श्रीधाम वृन्दावनकै याद गरिरहने, श्रीधाम वृन्दावनमा राधा रानीको दिव्य उपस्थितिको सधैँभरि स्मरण गरिरहने, हो यही हो वास्तवमा भन्नु पर्दाखेरि। हो जब हामी आफ्नो आराध्य, आफ्नो इष्टमा निष्ठ बन्दछौँ, प्राप्तिका लागि हामी लालसा राख्दछौँ, त्यसपछि जीवनमा यति प्रगति हुन्छ, अटोमेटिक हुन्छ। यी कुरामा उन्नति गर्नको लागि कुनै पृथक प्रयास गर्नु पर्दैन, बस इष्ट हुनु पर्यो जीवनमा, बस इष्ट, जसलाई आफ्नो पुरा हृदयले प्रेम गर्न सकौँ, हृदयले समर्पण गर्न सकौँ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।